छ प्रदेशको सीमाङ्कनपछि उठेका विवाद र धर्मबारे देशभर आन्दोलन चर्कदै गएपछि भावी संविधानको मस्यौदा लेखन प्रभावित भएको छ। संविधान सभाले मातहतको मस्यौदा समितिलाई सोमबारभित्र मस्यौदा लेखिसक्न जिम्मेवारी दिए पनि सीमाङ्कन र धर्मबारे देशभर आन्दोलन चर्किएपछि मस्यौदा लेखन प्रभावित भएको हो। छ प्रदेशको सीमाङ्कनपछि सुर्खेत र मध्यपश्चिमका विभिन्न जिल्लामा लगातार आन्दोलन र कर्फ्यू मात्र लागेका छैनन्, नागरिकको ज्यानै गएको छ। त्यस्तै तराईका थरुवाड क्षेत्र झन्डै एक सातादेखि बन्द छ। सीमाङ्कन विवादले उग्र रूप लिएपछि थारुवान, कर्णाली र सुर्खेतको प्रादेशिक स्वरूपबारे नेताहरू छलफलमा जुटेका छन्। प्रदेश सीमाङ्कन परिमार्जन गर्दा प्रादेशिक सङ्ख्या नै घटाएर पाँच विकास क्षेत्रलाई नै प्रदेश बनाउने सम्भावना भने नरहेको नेताहरूको भनाइ छ। परिमार्जनको आवश्यकता भनेको थारु समुदायलाई सम्बोधन गर्ने गरी प्रदेशहरूको प्रदेशको निर्माण पनि हो, त्यहाँ हाम्रो ध्यान जान जरुरी छ। त्यस्तै कर्णाली क्षेत्रले हामी त फेरि पिछडिएको पिछडि नै हुने भयौँ भनेर सरकार उठाइरहेका छ, आवाज उठाइरहेका छ, आन्दोलन गरिरहेका छन् भने हाम्रो ध्यान चाहिँ कर्णालीलाई कसरी सम्बोधन गर्ने, कर्णालीलाई विशेष स्वायत्त क्षेत्र कसरी प्रदान गर्ने भन्नेमा हुन जरुरी छ। त्यसै गरी अरू कतिपय जिल्लाहरूको विभाजन मिलेन भन्नेको सन्दर्भमा वा सुर्खेतको वरिपरि पनि भइरहेको जो आन्दोलन छ त्यसलाई कसरी सम्बोधन गर्ने भन्नेमा हुन जरुरी छ। त्यस कारणले गर्दाखेरि सङ्घीयताको सम्बन्धमा जहाँ विवाद छैन त्यहाँ विवादित बनाउने, जहाँ हल गर्नुपर्ने छ त्यहाँ ध्यान नदिने कुरा ठिक छैन। त्यसैले पहिचान र सामर्थ्यका आधारमा नै प्रदेश बन्छ। छ प्रदेशभन्दा यताउता गर्ने वा पहिलाका विकास क्षेत्र पञ्चायतकालीन विकास क्षेत्रको आधारमा नै अहिले चाहिँ प्रदेशहरू बन्दैछ भन्ने प्रचार गलत हो भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। संविधान सभाको बुधबारको बैठकले संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले पेश गरेको प्रतिवेदनका आधारमा सोमबारभित्र एकीकृत मस्यौदा तयार गर्ने जिम्मेवारी मस्यौदा समितिलाई दिएको थियो। तर छ प्रदेशपछि उत्पन्न विवाद र कतिपय नमिलेका विषय टुङ्गिन बाँकी रहेकाले प्रतिवेदन पुरा गर्न ढिलाइ भएको मस्यौदा समिति सभापति कृष्ण प्रसाद सिटौलाले जानकारी दिए। आज यो परिमार्जन गर्ने काम सम्पन्न हुन सकेन अनि कतिपय विषय जो संविधान सभाले पठाउँदा निर्णय गरेको थिएन, निर्णय हुन बाँकी भनेको थियो, त्यो अझै पनि सहमतिमा पुग्न सकेको छैन। र त्यो सहमति चाहिँ शीर्ष नेताहरूको तहबाटै हुने सहमति हो। जस्तो अब धर्मनिरपेक्षता के गर्ने, पुनर्नियुक्ति के गर्ने, त्यस्तै अर्को पनि विषय थियो नि, जति पनि थ्रेसहोल्ड के गर्ने भन्ने विषयमा अझै पनि टुङ्गिसकेको छैन। त्यसैले आज मस्यौदा समितिले परिमार्जित विधेयक संविधान सभामा प्रस्तुत गर्न सक्ने अवस्था रहेन। सङ्घीय राज्यको सीमाबारे देशभर एकपछि अर्को गरी आन्दोलन हुन थालेपछि शीर्ष नेताले मधेस केन्द्रित दल र विभिन्न पक्षका आन्दोलनकारीसँग छुट्टा छुट्टै छलफल थालेका छन्। पार्टी प्रमुखहरू भनौँ, प्रधानमन्त्रीजी आफै नै अरू मधेस केन्द्रित दलहरूसँग वार्तामा हुनुहुन्छ अनि अब केपीजी पनि हुनुहोला, प्रचण्डजीले हिजो गर्नुभयो उहाँहरूसँग वार्ता र सबैसँग एकफेर वार्ता गर्ने, वैद्यजीहरूसँग पनि सबैसँग यो संविधानमा सबैलाई होइन सबैलाई समावेश गर्ने प्रयास र सबैको सहमतिले संविधान जारी गर्ने प्रयास स्वरूप आज अरू दलहरूसँग कुराकानी हुँदैछन् र सकेसम्म यो संविधानमा सारा नेपालीको सबै पक्षको चाहिँ नि यसमा संलग्नता होस्, सहभागिता होस् भन्ने कोसिस जारी छ। त्यसको लागि एक दुई दिन चाहिँ नि अब अलिकति पर गए पनि त्यसले एउटा ठुलो एउटा सन्देश जाने भएको हुनाले त्यो प्रयासमा अहिले चाहिँ नि नेतृत्व लागिरहेको। प्रमुख दलका शीर्ष नेता र संवाद समिति सभापति डाक्टर बाबुराम भट्टराई रहेको विशेष समितिले पाँच दिनभित्र न्यायाधीश पुननियुक्तिबारे मात्रै सहमति गरेको छ। छ प्रदेशबारेको विवाद, धर्मनिरपेक्षता, थ्रेसहोल्ड जस्ता गहन विषय टुङ्गो लाग्न बाँकी रहेकाले एकीकृत मस्यौदा तयारी लम्बिएको हो। मस्यौदा नै तयार नभएकाले भदौ दोस्रो साताभित्र संविधान जारी हुनेमा आशंका उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ हरि नेउपाने